Namaste and welcome to Round Chili. आज से मैले सुखा माचाको पिकल बनाएर देखाउँदैछु। यो अचार चाहिँ बोतलमा स्टोर गरेर 2 महिनासम्म पनि खान सक्नुहुन्छ। भिडियो मन पर्यो भने लाइक र सब्स्क्राइब पनि गर्दिनु होला। सबैभन्दा पहिला यसको लागि मसाला बनाउने र त्यसको लागि मैले जीरा, सरसों, मेथी, कालो जीरा, सोप र केही सुखा खुर्सानी लिएको छु। यसमा टिमुर पनि एड गर्नु होला र यो मसाला बनाउँदाखेरि जीरा, धनियाँ र सुखा खुर्सानीको क्वान्टिटी चाहिँ अलिकति बेसी नै राख्नुभयो भने राम्रो हुन्छ। अब यसलाई मजाले ड्राई रोस्ट गरिसकेपछि ग्राइन्डरमा पिसेर पाउडर बनाउने र यो पड्किन थालिसकेको छ। अब चाहिँ यसलाई म एकछिन सेलाउन दिन्छु र यसलाई पाउडर बनाउँछु र त्यतिन्जेलसम्म चाहिँ अब यो हाम्रो ड्राई फिसलाई सफा गर्ने। यो ड्राई फिसलाई मैले मनतातो पानी र चिसो पानीले मजाले 3-4 पानी सफा गरिसकेको छु। अब यसलाई फ्राई गर्नको लागि मैले तोरीको तेल लिएको छु। यसमा चाहिने अदुवा लसुनलाई चाहिँ मैले यसरी काटेको छु, आफ्नो इच्छाअनुसार काट्दा हुन्छ। अब यसलाई यो तेलमा लो टु मिडियम फ्लेममा फ्राई गर्ने। यसलाई चाहिँ मैले धेरै डढ्ने गरी फ्राई गरेको छुइनँ र यतिको ब्राउन कलर भइसकेपछि अर्को प्लेटमा यो लसुन अदुवालाई निकाल्दैछु र यही तेलमा चाहिँ अब हाम्रो ड्राई फिस, पखालेर राखेको ड्राई फिसलाई फ्राई गर्ने। यसलाई चाहिँ मैले यतिको ब्राउन हुन्जेलसम्म फ्राई गरेको छु र यो माछा फ्राई गर्दाखेरि चाहिँ तेल चाहिँ अलिकति बेसी नै राख्नुपर्छ र यतिको फ्राई भइसकेपछि चाहिँ अघि हामीले फ्राई गरेर राखेको अदुवा लसुनलाई पनि यो माथि राखिदिने, हामीले पाउडर बनाएर राखेको अघिको मसलालाई पनि यो माथि राखिदिने र त्यो साथसाथै हर्दी, रङ खुर्सानी र नुन पनि राख्ने। ड्राई फिस कुनै खालको चाहिँ धेरै नुनिलो हुन्छ, त्यही भएर त्यो बुझेर मात्र नुनको क्वान्टिटी राख्नु होला। यी सबै मसला राखिसकेपछि मजाले मिक्स गरिदिने र 2 मिनटसम्म चाहिँ फ्राई गर्ने र त्यो माथि 1 चम्चा भेनिगर राख्ने। अब चाहिँ हाम्रो ड्राई फिसको पिकल रेडी भइसकेको छ। यो बोतलमा स्टोर गर्न अगाडि चाहिँ मजाले सेलाउन दिनुपर्छ। मैले चाहिँ 30 मिनटको लागि यसलाई सेलाउन राखेको थिएँ। अब चाहिँ यो मजाले चिसो भइसकेको छ र यो सेलाइसकेको पिकललाई चाहिँ अब बोतलमा स्टोर गरेर राख्न मिल्छ। यो सुक्खा माछाको अचार चाहिँ सुक्खा नै हुने गर्छ। हजुरहरूलाई यस्तो सुक्खा पिकल मन पर्दैन भने तेल थप्न पनि सक्नुहुन्छ। र मैले चाहिँ यो अचार बोतलमा मजाले थिचेर राखिसकेँ र अब 3-4 दिन कुरेर यो अचार खानुभयो भने चाहिँ यो एकदमै स्वादिलो हुन्छ। र हामीले यसमा भेनिगर युज गरेकोले गर्दाखेरि यो लामो समयसम्म स्टोर गरेर राख्न सक्छौँ। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक र सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, बाई।